लेडी कन्स्टेबल अब मुटु चोर्न जानुपर्छ क्या हो यसलाई हल्का मिलाउनु पर्नेछ यसलाई हल्का दोरी सोरी लाएर बाँधि हाल्नु भएछ वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा तपाईँलाई स्वागत छ जस्ट म चाहिँ आज चाहिँ म कति 9 बजे उठेँ चुपचाप बसिरहेको अनि अब ड्याडीहरू कता जानु मलाई थाहा छैन जस्तो मेरो साथीहरू चाहिँ हुन्छ नि हिजो बेलुकै आएर वर्ल्ड कप हेर्नुको लागि गयो तर मलाई चाहिँ वर्ल्ड कपमा खासै चासो थिएन कतारले हार्यो भन्ने सुनेको थिएँ होइन जस अलिअलि टिकटकमा लाइभ आएको थियो अनि कतारले हार्यो भन्ने सुनेको थिएँ अझ मलाई केही पनि थाहा छैन जस्तो अब वर्ल्ड कपको कुराहरू पनि गर्नु जानुपर्ने रुमहरू चिटिक्क बनाएर राखेको तर फेरि मिस्टेक ऊ भइगयो अनि मैले चाहिँ यो एउटा यो लिइरहेको छु होइन यो चाहिँ के हो भने यो चाहिँ एकदम स्टोरेज यसमा चाहिँ कति जिबी छ अरे भने त्यस्तै 1500 जिबी कि त्यस्तै कति कति जिबी छ होइन मेरो फोन चाहिँ 256 जिबीको चाहिँ हो 256 चाहिँ थाम्दै थामेन मेरो त्यो हुन्छ नि जति पनि भिडियोमा हाल्नुपर्ने स्टोरेज हुन्छ नि त्यो औकातै पुगेन त्यो फोनको चाहिँ अनि जस्ट अब चाहिँ मैले के गर्न आँटेको छु भने स्टोरेजहरू सब राखेर चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ बाकसमा प्याक गरिदिनुपर्ने हुन्छ किनकि अब यो फोन भनेको त युज एकदम धेरै युज हुन्छ नि त यो भ्लगिङको लागि अनि स्टोरेज यति धेरै चाहिन्छ कि यति धेरै चाहिन्छ अब भन्नु छोडिदिउँ न क्या दिनमै 10 जिबी 12 जिबी 15 जिबी युज गरेर हुन्छु म अनि दिनका दिन गर्दाखेरि कति एक हप्तामै गाँड गुलेती भएर सबै टोटली भरिन्छ नि त यो चाहिँ स्पेसल वास्तुलाहरूसँग रहेछ अनि वास्तुलाहरूले चाहिँ यो नचलाइराखेको रहेछ किनकि त्यसको दाइले चाहिँ विदेशबाट ल्याइदिएको रहेछ अनि त्यो वास्तुलालाई खासै काम छैन किनकि वास्तुलाको मोबाइल भएको काम छैन वास्तुलाई खास भन्नुपर्दा अहिलेसम्म मोबाइल छैन सो अहिले चाहिँ म तल आइसकेँ अनि म चाहिँ अब छेत्री नारायणसँग म थुप्रो दिन भइसकेको थिएँ नबोलेको त्यही पनि अब छरछिमेको कहिलेकाहीँ चाहिन्छ नि त आफ्नो छरछिमेक पनि अब छेत्री नारायणमा जस्तो सोचे पनि जे सोचे पनि म चाहिँ आफ्नो छेत्री नारायण एकदमै राम्रो सोध्छु नि त के छ छेत्री नारायण ठिकै छ नि ठिकै छ आज नुहाएको कि अनि मुख फुस्रो भयो जाडो महिनामा आन्टीले पनि लगाइसक्नु भयो नुहाइ धुवाइ गरेर पनि आन्टीसँग जस्ट कुरा काँडीहरू पनि मैले गरिसकेँ अनि आन्टी भन्दा पनि म आन्टीसँग खास भन्नुपर्दा बोल्नु आएको नै होइन क्या यहाँ आन्टीसँग यहाँ आन्टी यहीँ हुनुहुन्थ्यो तर गोमा आन्टीसँग बोल्नु आएको हिजो बेलुका आफू नआएर भाइलाई चुरोट किन पठाइदियो तिमीले अनि किन आउनु त अनि तपाईँसँग म त छरछिमेकको पसल नभएर मात्र हो क्या अस्ति के भनेको हेर्नु त अस्तिको कुरा गरौँ त लोपासेरको होइन लोपारेको होइन के यत्रो हल्दालाई लोपार्नु भाइलाई उधार उधार त लिएन होला नि त उधार त लिएन होला नि त म जस्तो म चाहिँ गोमा आन्टीसँग कुरा गर्न आएको है आन्टी हाम्रो आन्टीसँग कुरा गर्न आएको जस्तो भएर देख्न सक्नुहुन्छ के हिरोनी भएर बसिराख्नु भएको छ तर यो हाम्रो अङ्कलको आन्टी हो है त बुझिराख्नु मलाई मलाई अस्ति यत्रोको भनेर लोपाइरहेको छ नि म बोलेकै थिइनँ क्या जस्तो अब बोल्नु त पऱ्यो नि छरछिमेकमा जे जस्तो भए पनि कहिले काहीँ चाहिँ अब काम चाहिन्छ अब छरछिमेकमा होइन बोल्नु पऱ्यो भनेर चाहिँ यसो अहिले हल्का यसो कुराहरू मिलाएर आएको जस्तै आन्टी रिसाएको रहेनछ मसँग अहिले चाहिँ म सन्देशकोमा जानु लागेको जस्ट मेरो बाइकको चाहिँ के छ भने त्यो अस्तिको बाइक थियो नि त्यसको इन्सुरेन्सहरू पनि इन्सुरेन्स थियो नि त अनि इन्सुरेन्समा चाहिँ इन्सुरेन्स क्लेम गर्नु पऱ्यो भनेर मैले चाहिँ सोचिरहेको छु होइन अब त्यहाँ इन्सुरेन्स क्लेमै गर्नुपर्ने हुन्छ मैले किनकि ढुट्टै भएको छ बाइक अनि यसको चाहिँ हल्का यसलाई पनि हल्का यसो मेन्टेनेन्स इन्सुरेन्स गर्नु पऱ्यो नत्र फेरि यो बाइक पनि त्यस्तै हुन्छ होइन यसलाई जस्ट हल्का हावादेखिको लिएर च्यानिस पोकेट गाडी छ यसको पनि त्योहरू चेन्जहरू त गर्न नसके पनि चेन्ज गर्नु पर्दैन होला सायद अब केही दिन पछाडि म गर्छु होइन अनि त्यसलाई चाहिँ हल्का यसो तेल सेल लगाएर यसलाई व्यवस्थाहरू चाहिँ गर्नु जानु लागेको सो अहिले चाहिँ म निस्केँ जस्ट बाइकलाई अनि हल्का धुनु पनि पर्नेछ ऊ त्यो चाहिँ मोडिफाई दोकान हो क्या अनि ऊ त्यो मोडिफाई दोकानमा चाहिँ 1000 रुपियाँ पनि तिर्नु थियो मेरो तर मैले तिरेको छैन अस्ति तिनीहरू अब प्रीदेवी आउँदैन भाग्यो त्यो भनेर भन्दै होला तर एकचोटि मुन्टो देखाएर पैसा छैन है चाहिँ भनेर भनिदिनु पऱ्यो होइन त्यति भनिदियो भने पनि ए आएछ सम्झिरहेको रहेछ हुन्छ नि त के छ नागेन्द्रतिर हालखबर हात मिलाउँदैनस् साले तैँले त्यो हालिदिएको यहाँ लेगाड हरायो त्यहाँको यो झर्ने तैँले हालिदिएको नि यो के हो यो मैले ब्यागमा राखिरहेको छु त्यो पैसा अस्तिकैमा मिलाऊँ है त मैले अस्ति 1500 रुपियाँ दिइसकेको होइन 1050 ए याद छ नि त्यो म 2-4 दिन पछाडि ल्याएर दिन्छु है त के छ वाट्सएप अनि तिमीले त्यो मच्छडको त्यो झुल लानेवाला ल्याएनौ त तिमीले त त्यो अर्को त्यो त्यो अल आउट खोइ त आज ल भर बेलुका ल्याइदियो है त मैले लिएर जान्छु यहीँबाट अनि सबभन्दा सुरुमा चाहिँ म ग्यारेज जान्छु है ग्यारेज गएपछि हल्का बाइकलाई पनि हल्का व्यवस्था पनि गरिदिनु पर्ने हुन्छ त्यहाँ गएर अनि मैले चाहिँ के गर्छु भने अर्को भनेको त्यही इन्सुरेन्सको लागि चाहिँ त्यो बिलहरू बनाइदिन्छ हो त्यो बिलहरूमा चाहिँ सामानहरू के फेर्नुपर्ने टोटल्ली लेखिदिन्छ मतलब इन्सुरेन्स हो नि त इन्सुरेन्समा चाहिँ सबै भक्त चाहिँ लामलुम बिग्रेको हुन्छ नि अब आफूसँग आफ्नो क्यास खर्च गरेर बनाएर भएको अब त्यो हुन्छ नि मिलाएर बनाउनु अब कुनै कुनैमा ए ठिकै ठिकै छ नि त भनेर बनाउनु इन्सुरेन्स गऱ्यो भनेपछि त मैले त लामलुम जे हाल्दिनु पऱ्यो नि त अनि इन्सुरेन्सले 80% दिन्छ कि
100% दिन्छ मलाई त्यो चाहिँ थाहा छैन जस्तो 80% दिन्छ भनेर भनेछ मेरो इन्जिन बाइकहरू सब गाउन्ड ग्लु सकअप दुईटा हाल्नु पर्ने हुन्छ मैले बाइकको होइन फेरि यो कुरा यो भिडियो मेरो इन्सुरेन्सले हेऱ्यो भने फेरि त्यो कुरो त्यस्तो पो हो भनेर फेरि दिएन भने तनाव हुन्छ यत्रो लामो बिल क्या आमामा यत्रो लामो बिल सब फेर्नु भने महँगो महँगो सामान फेरि यसको होइन सब जान्छ त्यसैले यसलाई चाहिँ अब यसलाई गोजीभित्र हालिदिउँ होइन अनि यसको सब नयाँ के इन्सुरेन्सको लागि बनाइदिनु त त्यो के बिग्रेछ सबै हालिदिनु ल बाइक बनाइदिनु भएछ ल बाइक हुन्छ नि बाइकलाई सिलाएर व्यवस्था गरेर चाहिँ हल्का चटक्क पनि बनाइदिनु भयो धुनु भएको छैन रहेछ त्यसो भए धोइसक्नु भएछ दुई चार दिन चलाउनेको लागि हुन्छ तर इन्सुरेन्सबाट चाहिँ हामीले व्यवस्था तर दाइ फेरि यस्तो अलिकति ए मिल्दो रहेछ चलाउनु भनेपछि इन्सुरेन्सले दिन सक्दिँदैन त्यो अलिअलि लिकेज छ टुटफुट छ देखाउने हो त्यो दिन्छ मेरो बाइकको चाहिँ हल्का अहिले चल्नको लागि व्यवस्था चाहिँ दाइले बनाइदिनु भएछ यहीँको हल्का हल्का व्यवस्था मिलाएर मतलब सामानहरू हालेर होइन त्यो अगाडि सकअप चाहिँ गएकै छ त्यही पनि हल्का हल्का चलाउनु नर्मल्ली चलाउनु त हुन्छ अहिले पनि विली सुली हानेर भने केही पनि हुँदैन अब पछि नै फेरि इन्सुरेन्स चाहिँ मैले क्लेम गर्ने भनेर सोचिरहेको तर म इन्सुरेन्स चाहिँ क्लेम गर्दिनँ अहिले किनकि अब यत्रो बाँकी छ नि त अझै 5-6 महिनाभन्दा 7 महिना जति बाँकी छ इन्सुरेन्स क्लेम गर्नलाई म त इन्सुरेन्स चाहिँ बाँकी छ 1 वर्षको इन्सुरेन्स गरेको पछि फेरि मैले चाहिँ ल इन्सुरेन्स बनाएर आउँदाखेरि बाटोमै ठोकेर फेरि गाड गुलेती भयो भने त योभन्दा धेरै नोक्सान हुन्छ नि त्यसैले आफ्नो सिक्योर हुनुको लागि पनि इन्सुरेन्स गरेर आयो यसलाई हल्का मिलाउनु पर्ने छ यसलाई हल्का दोरी सोरी लगाएर बाँधिहाल्नु भएछ अनि यसलाई चाहिँ हल्का अब पछि त्यो लाइट फेर्नुपर्ने हो अनि अगाडि यसको डिस्प्याड चाहिँ मगाउनु पऱ्यो अलिअलि त्यही सामानहरू मगायो भने चाहिँ हुने रहेछ जस्तो लाग्यो मलाई यसमा सो मैले चाहिँ के गर्न आँटेको भने यहाँ चाहिँ चेन स्पोकेट चाहिँ मेरो भित्रीको चेन्ज गर्न आँटेको होइन चेन स्पोकेट भनेको चाहिँ यसलाई चेन स्पोकेट भन्छ यसको चाहिँ पुरै बन्डल होइन अनि सोरुममा सोधेर आउँछु कति पर्छ र यहाँ चाहिँ डिफ्रेन्ट कति पर्छ म जहाँ सस्तो हुन्छ त्यही हालिदिन्छु अनि बराबर उस्तै हो रेट उस्तै हो सामान एउटै हो तर महँगो चाहिँ किन सोरुममा हुन्छ भन्ने कुरा हो कि त्यहाँ सोध्नको लागि जाँदैछु दाइको भित्री लिएर गराइहाल्छु दाइको ल एकछिन 5 मिनट बसिराख्नु है त यति धेरै डिफ्रेन्ट हुन्छ कि 1000-2000 रुपियाँ जति डिफ्रेन्ट हुन्छ कि एउटा हाल्नलाई होइन अनि म चाहिँ किन भित्रको सोरुमबाट हालेर त गाड गुलेती हुनु भन्ने कुरा हो 5660 होइन त यसरी चाहिँ 5660 पर्छ है त ठिक छ म यसो सोध्न मात्र आएको क्या म ग्यारेज आइसकेँ अनि दाइ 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 यहाँको एउटा चेन यहाँको चेन स्पोकेटलाई चाहिँ कति पर्छ तपाईँको स्पोकेट कि अरे 3500 रुपियाँ होइन मतलब एकदम धेरै डिफ्रेन्ट रहेछ क्या कति 2000को उहाँ चाहिँ कति भन्नु तपाईँलाई थाहा छ 5600 मात्रै 5600 पऱ्यो त्यहाँ अनि यहाँ चाहिँ जो सस्तो रहेछ म बाहिरबाट हाल्छु किनकि एउटै सामान हो नि त जहाँबाट हाल्यो भने मतलब होइन सर्भिसिङ मात्र त्यहाँभित्र गएर गर्ने हो त्यो फ्रीको त्यो पनि सो अहिले चाहिँ हामी निस्किन आँटेको जस्ट यो चाहिँ डुक बाइक भयो नि त यसमा चाहिँ हामी हाम्रो बाइकलाई चाहिँ वास अनि त्यो सामानहरू फेर्नको लागि अनि अरू सबै टोटलको लागि मैले दिइसकेँ जस्ट अब चाहिँ यसमा चाहिँ हामीले जानुपर्ने हुन्छ यो चाहिँ 250 हो तर यसलाई 350 जस्तो मोडिफाई गरेको छ किनकि ट्याङ्की स्याङ्की चेन्ज गरेर ओ बढी बगल बनाएको छ बाइक र पिकअप त दामी रहेछ होइन दाइले चाहिँ यहाँ यो बाइक हुन्छ नि ग्यारेजमा राख्छ नि ग्यारेजमा राख्दाखेरि चाहिँ दाइले चिनेको एकदमै धेरै मान्छेहरू हुन्छ अनि दाइले चाहिँ पेट्रोल जहिले पनि कम राखिरहेको हुन्छ क्या किनकि टाढो जान्छ नि त बाइक त्यहाँ बनाइदिन्छ अनि एकछिन लिएन ए दोस्तहरू आउँछ नि त दोस्तहरू लगाएपछि ए एकछिन लिएन बाइक भनेर एकदम हुन्छ नि कहाँ डुलेर आउँछ जस्तै हामीले भयो अब हामी त 100 रुपियाँको पेट्रोल हालेर डुल्ने हो नि त बाइक बन्दैछ अनि के गरेर बस्नु होइन ओहो त्यो फेरि अहिले बाटो हिँड्ने मान्छे चाहिँ हाम्रो साथीको बाउ हो क्या लेडी कन्स्टेबल अब मुटु चोर्नु जानुपर्छ क्या लेडी घुम्दा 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 म्यादीलाई देख्यौँ हामीले म त बोल्ने डर लाग्ने क्या परिमा निक्लेर चिट काट्दियो भने अस्ति चाहिँ के भयो भने एउटा हुन्छ नि म्यादीले हामीलाई पनि भन्दा पनि एउटा मेरो साथी र सन्देशलाई चाहिँ अनि लाइसेन्स साइसेन्स नबुकेन म्यादीलाई नटेरी हिँडिदिएको अनि पुरा हुन्छ नि उनीहरूले त पुरा देखेर लट्ठी तिमीहरू भागेको लट्ठीले हान्थ्यो होइन एकचोटि फेरि एक राउन्ड मारेर म्यादीलाई हेरिदिउँ न त त्यो म्यादीको केटीहरू त राम्री पो रहेछ त तिनीहरूले थाहा पाउनु हुँदैन फेरि हामीले तिनीहरूलाई हेर्न आएको भनेर हाम्रो कामले हिँडे जस्तो नाटक पारियो अरे होइन बिस्तारो स्लो गरेर हेर्ने हो नि त स्मार्ट हो स्मार्ट हो तिनीहरूले थाहा पनि पाएन होला हामीले तिनीहरूलाई हेरेको म्यादी दाइ दाइ तपाईँहरूको छुट्टी कहिले हो छुट्टी कहिले हो तपाईँहरूको म त सोधेँ कि मेरो पनि एउटा साथी म्यादी थियो अनि उसको छुट्टी कहिले हो भनेर नि 8 गतेसम्म 51,000 कति छ तलब ल गएकै त केटी हो ल बाई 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 हामीले चाहिँ ओभरै घुमेर आयौँ यति धेरै घुम्यौँ कि पेट्रोल हुन्छ नि पेट्रोल एक लाइन पुऱ्याइदियो क्या अब त्यो कारोबार पनि हामीले त्यो सामानहरू हालेको पनि अब उधारो गर्नुपर्ने छ त्यही माथि पेट्रोल पनि गाड गुलेती हानिदिइसकेको छ दाइलाई तर हामीलाई गाली गर्दैन भन्ने हामीलाई पुरा विश्वास छ होइन मेरो बाइक चाहिँ मैले ल्याएँ अनि त्यहाँबाट चाहिँ अर्को ग्यारेजमा चाहिँ दाइलाई भेटेँ दाइले चाहिँ सिधा के भन्नुभयो भने ग्यारेज भाइ म सब व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभयो सो अनि मैले यसलाई चाहिँ अब के गर्नु आँटेको फुल ब्ल्याक किनकि यो बाइकको बिलबुकमा चाहिँ के छ भने ब्ल्याक एन्ड व्हाइट छ नि त ब्ल्याक एन्ड व्हाइट भएपछि यसमा हामीलाई यो चाहिँ व्हाइट भयो अनि सब ब्ल्याक गर्दाखेरि चाहिँ केही फरक पनि पर्छ
परेन के जस्ट स्प्रे हानेर चाहिँ बब्बाल गर्दिने हो अनि चित्त बुझेन भने स्प्रे लाई रिमूभ गर्दिने हो दुईटा स्प्रे चाहिँ मगाइसकेको छु अनि बब्बाल गर्दिने बब्बाल हैन हो तर के हुन्छ रुल्स रेगुलेसन अनुसारको बिलुको जे छ त्यही हैन हामी सो गर्न लागेको अहिले राति पनि भइसक्यो बाइक मोडिफाईको तयारी हुँदैछ हाम्रो बाइक बनाएर चाहिँ अहिले चल्ने त भइसक्यो हैन त्यही पनि मलाई हल्का त्यति साह्रो राम्रो चाहिँ भएको जस्तो लाग्दैन हल्का यसलाई चाहिँ के गरेको भने कलर गरेको स्प्रे हालेर हैन जस्तो अब घरमा लगेर राखिदिनु पऱ्यो एक दुई दिनमा कस्तो हुन्छ भएन भने अर्को स्टिकर हालिदिन्छु अनि अब बाइक बनाउने भनेको चाहिँ अब केही दिन पछाडि म आफै बनाउँछु होइन काठमाडौँ लगेर बनाउनु पर्छ किनकि यहाँ बन्ने स्थिति छैन यहाँ त हल्का यसो चल्ने अनि अलिकति हेर्दाखेरि राम्रो देखिने भनेर अरू अरू बाइकहरूको सामानहरू मात्र हाल्यो यसमा अनि म चाहिँ घर आइसकेँ खानाहरू पनि खाइसकेँ जस्ट अब भोलि चाहिँ भोलिदेखिको कलेज छ होइन अनि चुनाव सुनावको अब रिजल्टहरू कहिले आउँछ मलाई थाहा छैन तर मेरो रिजल्ट चाहिँ आइसक्यो तर मैले हेरेको छैन म पास भएँ कि फेल भएँ जस्ट म चाहिँ पास भयो होला एक दुईवटा सब्जेक्ट लाग्यो होला त्यसमा कुनै ठुलो कुरा छैन होइन किनकि ब्याचलर हो नि त अब हामीलाई फेल भएर एउटै क्लासमा बस्नु पर्दैन अनि जस्ट पास चाहिँ भइरहन्छ अनि पछाडि पछाडिबाट चाहिँ इक्जामहरू चाहिँ दिनै राख्ने होइन अनि बिस्तारो आनन्द साथकै आनन्द छ अनि सो भोलि चाहिँ कलेज जानुपर्नेछ होइन सो भोलि कलेज जाँदाखेरि कलेज ब्लग त बनाउनु परिगो नि सो अनि आजको ब्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु सो थ्याङ्क्स फर वाचिङ अनि थ्याङ्क यू भेरी मच तपाईँ यति लास्टसम्म आइदिनु भएकोमा है लास्टसम्म आउनु भएको छ भने तलतिर कमेन्ट ठोकिदिनु होला